ल त इस्टिमेटिङ एन्ड कस्टिङको सुरु गरौँ है। तिमीहरूको यही त्यही टोटल 100 मार्क्सको हुन्छ। 20 मार्क्स इन्टर्नल भइहाल्यो, 80 मार्क्सको तिमीहरूले फाइनल एक्जाम दिइहाल्छौ। अब यसमा चाहिँ हाम्रो कोर्स कन्टेन्ट हेरौँ है त। यसमा टोटल 6 वटा च्याप्टर्स छ। हाम्रो सुरुको च्याप्टर चाहिँ इन्ट्रोडक्सन, जस्ट अब इस्टिमेटिङ भनेको के हो कसो हो त्यसको बारेमा जेनरल इन्ट्रोडक्सन गर्छौँ। त्यसपछि मेथड अफ इस्टिमेटिङ, अब कसरी कसरी इस्टिमेटिङ गरिन्छ त्यो कुरा हेर्छौँ। र च्याप्टर 3मा टाइप्स अफ इस्टिमेसन, अब कस्तो कस्तो टाइपको इस्टिमेटहरू छ। अब हामी चिया पसलमा बसेर यति यति लाग्ला भनेर चिया गफ्तिनी हो कि ड्रइङहरू डिटेलमा हेरेर इन्जिनियरिङ पर्सपेक्टिभले जाने हो, ठिक छ। कस्तो कस्तो टाइपको इस्टिमेट गर्न सकिन्छ त्यस्तो त्यस्तो कुरा हेर्छौँ यसमा चाहिँ। र पछि च्याप्टर 4मा रेट एनालाइसिस। रेट एनालाइसिस भनेको चाहिँ कुनै पनि चिजको युनिट रेट कति छ, ठिक छ। युनिट रेट निकाल्छौँ र त्यसपछि अब त्यसको क्वान्टिटी जति छ त्यतिले मल्टिप्लाई गरेपछि हाम्रो टोटल रेट या टोटल कस्ट आउने भयो। त्यही भएर हामी च्याप्टर 4मा चाहिँ त्यही रेट एनालाइसिस गर्छौँ। च्याप्टर 5मा चाहिँ हाम्रो प्रोजेक्ट इस्टिमेट। अब हाम्रो प्रोजेक्टहरू अब धेरै टाइपको हुन्छ, बिल्डिङ प्रोजेक्टहरू हुन्छ, रोड हुन्छ, इरिगेसन हुन्छ, धेरै टाइपको प्रोजेक्ट हुन्छ। त्यस्तो एभ्री प्रोजेक्टमा चाहिँ कसरी इस्टिमेट गर्ने भन्ने थोरै हेर्छौँ। र च्याप्टर 6मा चाहिँ डिटेल इस्टिमेट। डिटेल इस्टिमेट भनेको चाहिँ सबसे प्रिसाइज इस्टिमेट भनौँ न, ठिक छ। यसमा चाहिँ हाम्रो जुन इन्जिनियरिङ डिजाइनहरू गरिन्छ त्यो डिजाइनहरूको ड्रइङहरू हेरेर त्यसको स्पेसिफिकेसनहरू हेरेर डिटेलमा मोस्ट प्रिसाइजली इस्टिमेट गर्ने चाहिँ हाम्रो डिटेल इस्टिमेट हो, ठिक छ। अब तिमीहरूको च्याप्टर 1, 2, 3 र 5बाट चाहिँ थ्योरी आउने हो। र च्याप्टर 4 र 6बाट चाहिँ हाम्रो न्युमेरिकलहरू सोध्छ है, ठिक छ। अनि हाम्रो मार्क्स डिस्ट्रिब्युसन यही अनुसारको छ। यो कपी गर्नु चाहनुहुन्छ भने कपी गर्नु। अनि एउटा कुरा, कपी र पेन चाहिँ अगाडि राख्नु होला। अनि अब अनलाइन क्लासमा हेरेर बसिरह्यो भने निदाइन्छ, ठिक छ। यो सबै कुराहरू म पहिला देखाउँछु, मजाले डिफाइन गर्छु र तपाईँहरूलाई सार्ने टाइम पनि मजाले दिन्छु। त्यही भएर मजाले कपीमा सार्दै गर्नु होला है, ठिक छ। अब यो तपाईँहरूलाई सार्न जरुरी छ कि छैन? छैन सर, अगाडि बढ्दा हुन्छ। ओके, ल त्यसो भए अगाडि बढौँ है त। ल अब च्याप्टर 1 इन्ट्रोडक्सनबाट सुरु गरौँ है। अब इस्टिमेटिङ भने के हो त, के आइडिया छ? रिसोर्सेसहरु कति लाग्छ भनेर एस्टिमेट गर्ने। ओके, ल अब इस्टिमेट गर्ने भनेको त्यही हो, अनुमान गर्ने भन्ने टाइपको है, ठिक छ। अब कुनै पनि प्रोजेक्टलाई सपोज एउटा बिल्डिङ बनाउनु पर्यो भने, ठिक छ। अब त्यो बिल्डिङ बनाउँदाखेरि हामीलाई अब त्यसमा सिमेन्ट कति लाग्ला, इँटा कति लाग्ला, बालुवा कति लाग्ला, ठिक छ। र एउटा घर बनाउनलाई हाम्रो पैसा कति लाग्ला, ठिक छ। भनेपछि मेनली हामी चाहिँ क्वान्टिटी र कस्ट त्यसमा अहिले बेस्ड हुन्छौँ, ठिक छ। भनेपछि कुनै पनि प्रोजेक्ट हामीले अगाडि बढाउनको लागि त्यसमा टोटल क्वान्टिटीहरू कति लाग्ने र त्यसको टोटल कस्ट कति लाग्छ त्यो इस्टिमेट गर्ने भनेको हाम्रो के हो, इस्टिमेटिङ हो है, ठिक छ। भनेपछि हाम्रो इस्टिमेटिङ भनेको त्यही प्रोसेस अफ क्यालकुलेटिङ द क्वान्टिटिज एन्ड कस्ट अफ भेरियस आइटम्स रिक्वायर्ड फर द कम्प्लिसन अफ अ वर्क ओर प्रोजेक्ट, ठिक छ। अब यसले चाहिँ के गर्छ भन्दाखेरि त्यही टेन्टेटिभ यति जति लाग्छ भनेर दिन्छ है, ठिक छ। यसले ठ्याक्कै अब एउटा घर बनाउनलाई ठ्याक्कै एक्ज्याक्टली यति नै रुपियाँ यति नै पैसा लाग्छ भनेर ठ्याक्कै त्यो दिने होइन कि प्रोबेबल। ल एउटा घर बनाउनलाई टेन्टेटिभली यति जति लाग्छ, प्लस माइनस 10,000 20,000 1 लाख 10 लाख, अब त्यो प्रोजेक्टको स्केल हेरेर हुन्छ, ठिक छ। त्यही भएर लगभग टेन्टेटिभ चाहिँ यति दिन्छ भन्ने आइडिया दिन्छ है इस्टिमेटिङले। र अब यो इस्टिमेटिङ कसरी गरिन्छ भन्दाखेरि त्यही अब हाम्रो के गर्न खोजेको हामीले, ल सपोज बिल्डिङ गर्न खोजेको भने बिल्डिङको ड्रइङहरू जुन हामीले डिजाइन गरिन्छ त्यो डिजाइनलाई हेरेर त्यसबाट क्यालकुलेसन गरेर कति हाम्रो क्वान्टिटीहरू चाहिन्छ र त्यो क्वान्टिटीको रेट कति छ मार्केटमा, त्यो क्वान्टिटीलाई त्यो रेटले मल्टिप्लाई गरेपछि हाम्रो टोटल कस्ट पनि निस्किने भयो है, ठिक छ। भनेपछि इस्टिमेटिङको बेसिक डेफिनेसन भनेको यही नै हो। र अब अर्को भनेको कस्टिङ। हजुर सर, हामीले यो भ्यालुएसन र स्पेसिफिकेसन पढ्नु पर्दैन च्याप्टर 7 8? भ्यालुएसन र स्पेसिफिकेसन छ र तिमीहरूकोमा? भ्यालुएसन त तिमीहरूको उता प्रोजेक्ट म्यानेजमेन्ट थियो के अरे, तिमीले त्यो पूर्वाञ्चलको सिलेबस हेऱ्यो कि टियुकै हेऱ्यो?
गाइड हेऱ्यो होला। हजुर टीको सिलेबसमा चाहिँ भ्यालुएसन छैन है तिमीहरूको। हुन्छ सर, अघि बढौँ। एकैछिन है त। तिमीहरूको टीको सिलेबसमा भ्यालुएसन छैन है, त्यो पूर्वाञ्चलमा चाहिँ भ्यालुएसन छ। तिमीहरूको भ्यालुएसन सायद प्रोजेक्ट म्यानेजमेन्टमा छ कि केमा छ, अर्कै एउटा सब्जेक्टमा छ है, यसमा इस्टिमेटिङ एन्ड कस्टिङमा चाहिँ छैन। ल ठिकै छ। अब इस्टिमेटिङ भनेको चाहिँ त्यही हामीले अब यो चाहिँ जेनरली अब त्यही प्रोजेक्टहरू कुनै प्रोजेक्ट गर्नुभन्दा अगाडि कति जति कस्ट लाग्ला र कति क्वान्टिटी लाग्ला त्यसको अनुमान गर्ने हो है, ठिक छ। अब कस्टिङ भनेको चाहिँ के हो भन्दाखेरि जब यो हाम्रो कुनै पनि प्रोजेक्ट एक्जिक्युट हुन्छ नि, त्यो एक्जिक्युट गर्दाखेरि त हामीले एभ्री डे कतिवटा सामान मगायौँ र त्यसको कस्ट कति लाग्यो भनेर त त्यो त टिप्न सकिन्छ नि त, ठिक छ। हो यो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो लाग्ने एक्चुअल कस्ट, जब हामीले प्रोजेक्ट इम्प्लिमेन्ट गर्छौँ त्यतिखेर चाहिँ हाम्रो कति एक्चुअल कस्ट कति लाग्यो त्यो भनेको चाहिँ के हो, कस्टिङ हो है, ठिक छ। भनेपछि त्यही कस्टिङ भनेको इज द एक्चुअल कस्ट अफ भेरियस आइटम्स इन्कर ड्युरिङ द म्यानुफ्याक्चर विच इज ओन्ली नोन आफ्टर द कम्प्लिसन अफ वर्क, ठिक छ। त्यही कुनै पनि काम सकिसकेपछि बल्ल हामीलाई के हुन्छ, त्यो प्रत्येक दिन जुन टिपेको हुन्छ नि, हो त्यो टिपेकोलाई लास्टमा अल्टिमेटली जोडेपछि हामीलाई त्यो प्रोजेक्टको एक्चुअल कस्ट चाहिँ कति लाग्यो भनेर निकाल्न सकिन्छ है, त्यो भनेको चाहिँ कस्टिङ भयो, ठिक छ। ल अब यसमा चाहिँ त्यही हाम्रो एभ्री डेको एक्सपेन्डिचरहरू कति छ र त्यसलाई सबैलाई हामीले एउटा फिल्ड बुकमा नोट गरेर र जब हाम्रो काम सकिन्छ त्यसपछि लास्टमा सबै टोटल जोडेपछि के आउँछ, हाम्रो एक्चुअल कस्ट आउँछ है, ठिक छ। ल यहाँसम्म केही कन्फ्युजन छ? त्यही हाम्रो इस्टिमेटिङ भनेको चाहिँ कति जति लाग्ला भनेर अनुमान गर्ने हो, कस्टिङ भनेको चाहिँ हाम्रो एक्चुअली हामीले प्रोजेक्ट गर्दाखेरि कति कति लाग्यो त्यो टिप्ने हो है, ठिक छ। ल अब प्रिन्सिपल अफ इस्टिमेटिङ, अब इस्टिमेटिङ गर्नुपर्ने मूल मेन सिद्धान्त चाहिँ के हो भन्दाखेरि, ठिक छ। अब सपोज ल त्यही हाम्रो अब सिभिल इन्जिनियर भएपछि नर्मल्ली बिल्डिङकै कुरा गरौँ। अब एउटा घर बनाउनु पर्यो भनेर जब लागिन्छ नि, ठिक छ। अब घर बनाउनु पर्यो भनेर लाग्दाखेरि ल सुरु गर्नुभन्दा अगाडि अब एउटा घर बनाउनलाई टेन्टेटिभ कति कस्ट लाग्छ, ठिक छ, त्यसको त आइडिया हामीलाई हुनु पऱ्यो नि। या कुनै अरू प्रोजेक्ट गर्नु छ भने एउटा कुनै एउटा कुनै कन्सल्टेन्सीले हाम्रो एउटा प्रोजेक्ट गर्न लागेको छ भने त्यसको लागि के मेटेरियलहरू चाहिन्छ, कति लेबरहरू चाहिन्छ, त्यो हामीले म्यानेज गर्न सक्छौँ कि सक्दैनौँ, ठिक छ। त्यसको बारेमा त आइडिया हुनु पऱ्यो नि त। यत्तिकै कुनै पनि प्रोजेक्टमा हाम फाल्यो भने त कन्फर्म डुबिन्छ नि त, ठिक छ। भनेपछि हाम्रो इस्टिमेटिङको मेन प्रिन्सिपल भनेकै त्यही के लाग्छ, कति लाग्छ र त्यसको पैसा कति लाग्छ, ठिक छ। त्यो हामीले त्यसको जानकारी पाउने हो र त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि ल अब हामीले अब इस्टिमेटिङ त निकालियो, ठिक छ। त्यो निकालेपछि अब त्यसको कस्ट हेरेर, ठिक छ, त्यो कस्टमा हामीले यो काम गर्न सक्छौँ कि सक्दैनौँ, ठिक छ। ल सपोज एउटा घर बनाउनु पर्यो, अब हाम्रो इस्टिमेटिङ गर्दाखेरि घर बनाउनलाई चाहिँ 1 करोड लाग्यो अरे सपोज, तर हामीसँग अब 60 लाख मात्र बजेट छ भने त अब हाम्रो बजेटले त भ्याउनी भएन। भनेपछि के गर्नु पर्यो, अब कि अब त्यो घर धेरै फ्यान्सी बनाउन खोजिएको थियो भनेपछि अब कि अलि अब टाइल साइल यताउता नहालिकन गर्नु पर्यो, या 6 तल्ला बनाउने सोचेको थियो भने 3 तल्ला बनाउनु पर्यो, ठिक छ। त्यसरी हामीले इस्टिमेट गरेर चाहिँ हामी फर्दर प्रोजेक्टलाई कसरी अगाडि बढाउने भनेर हामीले चाहिँ मेन त्यसबाट लिन खोज्ने कुरा चाहिँ यही नै हो है। भनेपछि हाम्रो इस्टिमेटिङको मेन प्रिन्सिपल भनेको चाहिँ यही नै हो, ठिक छ। ल अब यहाँसम्म चाहिँ कपी गरौँ न त है। अनि अब त्यही अब हाम्रो इयरली कोअर्डिनेटरहरूले चाहिँ त्यही नोट चाहिँ अप टु डेटै हुनु पऱ्यो भनेर हामीलाई त्यही अनुसारले चेक गर्नु भनेर भन्नुभएको छ र त्यही भएर म चाहिँ बिस्तारै अब ऱ्यान्डमली कसैको सोधेर अब नोट देखाऊ या प्रेजेन्ट गर भनेर भन्न सक्छु है। त्यही भएर यो चाहिँ राम्ररी नोटहरू चाहिँ सारा।
हामी सबै ल्यापटपबाट हो कि मोबाइलबाट पनि आउनु भएको छ? मोबाइलबाट पनि छ। मोबाइलमा क्लियरली देखेको छ नि हैन? देखिन्छ सर, जुम पनि गर्न मिल्छ। ए ओके देन। यहाँसम्म केही कन्फ्युजन छ भने सोध्दा हुन्छ है। कपी गर्नुभयो यहाँसम्म? गरे सर। सर भएको छैन एकछिन नै सर, अलिकति छ। ओके ओके ओके। भयो? भयो सर। ल अगाडि बढौँ है त। अब त्यही अब पर्पज अफ इस्टिमेटिङ के हो भनेर जेनरली सोधिरहेको हुन्छ 4 मार्क्समा, ठिक छ। अब अलिअलि कुरा त अघि पनि भने। अब हाम्रो बजेट कसरी कति छ र हाम्रो बजेटले धान्छ कि धान्दैन, त्यही कुरा हो है मेनली हेर्ने चाहिँ, ठिक छ। ल अब यहाँ सर्टेन पोइन्ट्सहरू छ, ठिक छ। अब सुरुमा भनेको चाहिँ त्यही हाम्रो कस्टको बारेमा थाहा पाउनु होला है, ठिक छ। अब कुनै पनि प्रोजेक्ट आँट्नुभन्दा अगाडि त्यसको कस्ट कति छ र हाम्रो बजेटले धान्छ कि धान्दैन, ठिक छ। मेन कुरा भनेको त्यही भइहाल्यो। र अब अर्को भनेको त्यही हाम्रो क्वान्टिटिजहरू, ठिक छ। कुनै पनि प्रोजेक्ट कन्डक्ट गर्नको लागि त्यसमा चाहिने मेटेरियलहरू के हो, अब सबै कुरा हाम्रो लोकल्ली अभाइलेबल हुन्छ भन्ने पनि हुँदैन। कुनै अब विदेशबाट पनि मगाउनु पर्ने हुनसक्छ। अब त्यो मगाउँदाखेरि हाम्रो टाइम मगाउने जुन बिचको टाइम इन्टरभल हुन्छ त्यसले धान्छ कि धान्दैन, ठिक छ। त्यो सबै कुराको एनालाइसिस गर्नलाई पनि इस्टिमेटिङले हेल्प गर्छ है। र त्यस्तै अर्को भनेको के भन्दाखेरि अब लेबरहरू, अब नर्मल एउटा गाह्रो लाउनलाई र अब ठुल्ठुलो हाइड्रो पावरहरूको प्रोजेक्ट गर्नको लागि त एउटै लेबरले त काम लाग्दैन, ठिक छ। भनेपछि अब कुनै बेसिक एकदम सामान्य लेभलको ज्यामीहरू हुन्छ या अब एडभान्स हामीलाई स्किल वर्करहरू चाहिने हो। अब स्किल वर्करहरू पनि कुन लेभलको चाहिने हो, बाहिरबाटै मगाउनु पर्ने हो कि हामीसँग अभाइलेबल छ कि छैन, त्यो सबैको हाम्रो रेकर्ड राख्नको लागि पनि इस्टिमेटनले धेरै हेल्प गर्छ है। ल अब त्यस्तै गरी हाम्रो अब त्यही अब हाम्रो टुल्सहरू के युज हुन्छ, अब डोजरहरू युज हुन्छ कि अब क्रेनहरू युज हुन्छ कि के इक्विपमेन्टहरू चाहिन्छ, त्यसको पनि हाम्रो इस्टिमेटिङले नै दिन्छ है। त्यसपछि अब अर्को भनेको त्यही अब यता इकोनोमिक्समा पढ्यो होला तिमीहरूले बेनिफिट कस्ट रेसियो भनेर। अब घर बनाउने बेलामा त अब त्यति बेनिफिट कस्ट रेसियो हेरिँदैन, तर अरू कुनै प्रोजेक्टहरू गर्न लागेको छ भने एउटा कन्ट्र्याक्टरले, ठिक छ। अब त्यो प्रोजेक्ट मैले लिएँ भने, मैले टेन्डर हालेँ भने, ठिक छ, त्यसबाट मलाई फाइदा कतिको हुन्छ भनेपछि अब यो कुनै पनि यो प्रोजेक्ट गर्नको लागि यति जति पैसा लाग्दो रहेछ, तर मैले यतिमै गर्न सक्छु भनेपछि मलाई यति जति फाइदा हुन्छ र यो फाइदा भयो भने ठिक छ अगाडि बढ्न सकिन्छ भनेर जुन बेनिफिट कस्ट रेसियो निकालिन्छ नि, ठिक छ, त्यसको लागि पनि इस्टिमेसनले हेल्प गर्छ। अब अर्को भनेको टेन्डरहरू कोटेसनहरू प्रोभाइड गर्नको लागि अब जब अब यो टेन्डरहरू निकालिन्छ नि कुनै पनि प्रोजेक्टको लागि, टेन्डर खुल्यो भन्छ नि, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा पार्टी हुन्छ, एउटा कन्सल्टेन्ट हुन्छ, एउटा क्लाइन्ट हुन्छ, अर्को भनेको चाहिँ कन्ट्र्याक्टर हुन्छ है। अब क्लाइन्टले चाहिँ के छ भन्दाखेरि मेरो यो काम गर्नुपर्ने हो, यतिको काम गर्नुपर्ने हो भनेर एउटा बिओक्यू निकालिदिन्छ र त्यसमा चाहिँ हाम्रो कन्ट्र्याक्टर हुन्छ जुनले काम गर्ने हो, त्यसले चाहिँ
रेट फिलअप गर्नुपर्ने हुन्छ है। ठिक छ, भनेपछि त्यो टेन्डरहरू प्रोभाइड गर्ने बेलामा पनि हामीले यति यति काम गर्नुपर्छ, यति यति क्वान्टिटीहरू युज हुन्छ भनेर जुन राखिन्छ नि, हो त्यसको लागि पनि हाम्रो इस्टिमेटिङले काम गर्छ है। ल अर्को भनेको हाम्रो अब त्यही जब हामी एक्जिक्युट गर्छौँ नि काम, अब हामीले सर्टेन अमाउन्ट त इस्टिमेट गरेको हुन्छ, ठिक छ, तर अब हामीले काम गर्दा गर्दै यो इस्टिमेट गरेको भन्दा नि बढी खर्च आउन थाल्यो भने काहीँ केही गडबड भइरहेछ भनेर थाहा हुन्छ र त्यही अनुसारले कहाँ के गडबड भइरहेछ त्यसलाई कन्ट्रोल गर्न सकिन्छ है। र अर्को भनेको तिमीहरूको भ्यालुएसनको लागि, यो देखिएन, ठिक छ। ल अर्को भनेको चाहिँ प्रपर्टीहरूको जुन भ्यालुएसन हुन्छ नि, त्यो भ्यालुएसनको लागि पनि हामीले के गर्छौँ, इस्टिमेटिङै युज गर्छौँ है। भनेपछि प्रायः हाम्रो सबै इस्टिमेटिङ भनेको चाहिँ अब जुन प्रोजेक्ट गर्नुभन्दा अगाडि नै गरिन्छ, तर यही भ्यालुएसनको बेलामा चाहिँ हामी के गर्छौँ भन्दाखेरि भ्यालुएसन भनेको त अब सपोज यो बिल्डिङको भ्यालुएसन गर्नुभयो भने त बिल्डिङ त बनिसकेको छ र अब अहिलेको एजमा, ठिक छ, अहिलेको टाइममा यसको भ्यालु चाहिँ पहिला कति थियो, अब अहिले कति भयो होला भनेर त्यसको इस्टिमेट पनि हामी यतैबाट गर्छौँ है। ल अब यो पनि कपी गरौँ है। यसमा केही कन्फ्युजन छ? छैन भने कपी गरौँ है। एकैछिन कपी गर्दै गर। भयो यहाँसम्म? छैन सर एकैछिन। Sir, हजुर, sir, how much marks does that numerical carry for board exam? कुन चाहिँ पछाडिको? No, sir. For board exam, how much marks does numerical and theory carries? Can you tell that? तिमीहरूको लगभग न्युमेरिकलमा तिमीहरूको यता 35, 10, 20, 30, 40, 50, त्यो अराउन्ड 40 to 50 न्युमेरिकल आउँछ। Sir, हजुर, and we will be studying about these tender things in detail or not? टेन्डरिङको बारेमा चाहिँ त्यही तिमीहरूले प्रोजेक्ट म्यानेजमेन्ट और कन्स्ट्रक्सन म्यानेजमेन्टमा चाहिँ डिटेलली पढ्छौ है। Okay, sir. यसमा हामीले मेन भनेको त्यही क्वान्टिटी र कस्टकै बारेमा पढ्छौँ, मेन भनेको चाहिँ।
भयो यहाँसम्म? Yes, sir. You can move. ल अगाडि बढौँ है त। ल पर्पज अफ इस्टिमेटिङ भयो। ल अब एउटा अब यो क्वेसन नि प्रायः सोधिरहेको हुन्छ, क्यान इस्टिमेट बी इक्वल टु द एक्चुअल कस्ट अफ वर्क भनेर। के लाग्छ हामीले जुन इस्टिमेट गर्छौँ पहिला त्यो हाम्रो एक्चुअल कस्टसँग के ठ्याक्कै इक्वल होला कि नहोला? नहोला सर ठ्याक्कै त्यो। ठिक छ। अब त्यही हो, अब हामीले अब इस्टिमेट गर्ने भनेको त के हो, हामीले अब एउटा सेक्योर इन्भाइरोमेन्टमा बसेर केही पनि बिग्रिँदैन भनेर त्यही अनुसारले इस्टिमेट गर्ने हो नि। र अब त्यसमा पनि प्लस केही छुट्ला भनेर हामीले कन्टिन्जेन्सी लमसम यताउता भनेर सर्टेन पर्सेन्ट त एलोकेट गर्छौँ। तर जब हामीले एक्चुअल फिल्डमा काम गरिन्छ नि त्यतिखेर के हुन्छ भन्दाखेरि अनेक बाधाहरू आइपुग्छ है। त्यही माथि अब नेपालमा त अब यसको कुरै नगरौँ, यहाँ आन्दोलनदेखि लिएर यताउता बन्द सन्दले गर्दाखेरि हाम्रो यो कस्ट चाहिँ अलि धेरै नै फरक पर्न जान्छ है नेपालको केसमा चाहिँ। ठिक छ। अब एकदमै सबै कुरा एकदम ठिक छ भन्दाखेरि पनि अब हामीले पछि फिल्डमा एक्जिक्युट गर्दै गर्दाखेरि ल सपोज एउटा सानो एक्जाम्पल, यो घर बनाइरहेको छ अरे, अब एउटा सिसा ल्याउँदै थियो, त्यो सिसा फुट्यो भने पनि के हो, हाम्रो कस्ट त भ्यारी भयो नि। ठिक छ। भनेपछि हाम्रो के हुन्छ भन्दाखेरि कहिले पनि हाम्रो इस्टिमेट र एक्चुअल कस्ट चाहिँ इक्वल चाहिँ हुँदैन है। ठिक छ। सर्टेन अमाउन्टले भ्यारी त हुन्छ, तर के हुन्छ भन्दाखेरि हामीले अब त्यही हामीले जुन टाइप्स अफ इस्टिमेट भनेर हुन्छ, कुन टाइपको इस्टिमेट गरेका छौँ हामीले, अब यतिकै टेन्टेटिभवाला गरेका छौँ कि हामीले डिटेल इस्टिमेट गरेका छौँ, त्यही अनुसारले हाम्रो एक्चुअल कस्टभन्दा कति नजिक छ भनेर चाहिँ भन्न सक्छौँ। तर ठ्याक्कै एक्चुअल कस्ट जति छ त्यति चाहिँ निकाल्न सकिँदैन है। ठिक छ। र हाम्रो अब इस्टिमेट गरेको हाम्रो एक्चुअल कस्टको जति नजिक आयो त्यति नै राम्रो मानिन्छ है। अब त्यो नजिक निकाल्ने भनेको चाहिँ जो एकदम हाइली एक्सपिरियन्स्ड इन्जिनियरहरू हुन्छ, उनीहरूको चाहिँ जति एक्सपिरियन्स धेरै भयो, जति उनीहरूको काम गरेको उनीहरूलाई त्यति नै आइडिया हुन्छ नि त कति जति केमा फरक पर्छ भन्ने कुरा। त्यही अनुसारले उनीहरूले चाहिँ अलि बढी एक्युरेट निकाल्छ। र जति नोब छ, जति नयाँ काम गरेको हुन्छ उनीहरूलाई चाहिँ कता कता के बिग्रेला भन्ने आइडिया हुँदैन, त्यही भएर उनीहरूको चाहिँ अलि धेरै भ्यारी हुन्छ है। भनेपछि यो इस्टिमेट भनेको हाम्रो एक्चुअल कस्टसँग इक्वल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यो चाहिँ तिमीहरू आफै अलिअलि उताबाट खोजेर लेख है। ठिक छ। जेनरल आइडिया त्यही नै हो। अगाडि बढौँ। यो क्वेसन चाहिँ साह्रो है तिमीहरू। भएन क्वेसन? भयो सर। ल म अगाडि बढेँ है त। अब डाटा रिक्वायर्ड फर एस्टिमेसन है। अब एस्टिमेसन गर्नको लागि के चाहिन्छ होला? चाहिँ हाम्रो तीनटा कुरा हुन्छ है। एउटा भनेको ड्रइङ चाहिन्छ है। अब कुन प्रोजेक्ट गर्न लाग्यो, के गर्न लाग्यो हो, त्यसको ड्रइङहरू चाहिन्छ। त्यो ड्रइङबाट एउटा भनेको ड्रइङ चाहिन्छ, अहिले डिटेलमा हेरौँ ल। ठिक छ। र अब अर्को भनेको स्पेसिफिकेसन भनेर चाहिन्छ। अब अर्को त्यसपछि चाहिँ रेटहरू। ठिक छ। अब ड्रइङ भनेको के हो भन्दाखेरि ल सपोज यो बिल्डिङको ड्रइङ हेरौँ। ठिक छ। अब यसमा के छ हेर त, बिल्डिङको ड्रइङ हामीलाई सबै अब क्रस सेक्सनहरू, एलिभेसनहरू सबै हामीलाई अभाइलेबल भयो भने के हुन्छ हेर त, त्यो बिल्डिङमा कति जति चाहिँ हाम्रो कङ्क्रिटिङ गर्नुपर्ने हो, कति हाम्रो इँटा लाउनुपर्ने हो, कति झ्यालहरू राख्नुपर्ने हो, त्यो सबैको हाम्रो क्वान्टिटीको इस्टिमेट गर्न सकिन्छ कि सकिँदैन? अब हामीले क्रस सेक्सन यताबाट ल एलिभेसन हेऱ्यो भने के हुन्छ हेर त, हाम्रो लेन्थ र विथ आउँछ। र हामीले फ्रन्ट भ्यू हेऱ्यो भने के हुन्छ, त्यसको हाइट आउँछ कि आउँदैन? अब लेन्थ, ब्रेथ, हाइट सबै आएपछि त्यसको क्वान्टिटी भोल्युम आइहाल्यो। भनेपछि त्यताबाट हामीले के क्वान्टिटीहरू एस्टिमेट गर्न सक्छ कि सक्दैनौँ? भनेपछि इस्टिमेटिङ गर्नको लागि चाहिने एउटा कुरा भनेको चाहिँ के हो, हाम्रो ड्रइङ हो है। ठिक छ। ल अब ड्रइङ के को लागि? त्यही टु क्यालकुलेट द क्वान्टिटिज अफ वर्क, ड्रइङ्स लाइक प्लान, एलिभेसन, सेक्सन्स आर रिक्वायर्ड है। त्यसपछि ड्रइङ प्रोभाइडेड सुड इन्क्लुड अल द डाइमेन्सन रिक्वायर्ड टु कम्प्लिट द वर्क। ठिक छ। अब ड्रइङमा चाहिँ त्यही डाइमेन्सनहरू चाहिँ मजाले लेखाइ हुनु पर्यो। डाइमेन्सनै नलेखायो भने त हामी ड्रइङमा चाहिँ हेरेर थाहा पाउन सक्दैनौँ। ठिक छ। त्यही भएर यसरी मजाले डाइमेन्सनहरू प्रोभाइड गरेको ड्रइङ चाहिँ चाहिन्छ इस्टिमेसनको लागि है। ठिक छ। ल अब यो फिगर त बनाइरहनु पर्दैन, जस्ट यति ड्रइङ भनेर यति दुईवटा पोइन्ट चाहिँ सारा है। ड्रइङ चाहिँ तिमीहरूलाई जस्ट बुझ्नको लागि, आइडियाको लागि मात्रै हो।
कपी भयो कपी भएपछि एकचोटि इन्फर्म गरौँ न है भयो सर ल अगाडि बढेँ है त अब अर्को भनेको चाहिँ स्पेसिफिकेसन्स अब स्पेसिफिकेसन्स भनेको चाहिँ के हो भन्दाखेरि अब ल यो ड्रइङमा पनि हेर त अब यहाँ इँटाहरू राख्नुपर्ने भन्ने कुरा त आयो होइन अब तर त्यो इँटा पनि कस्तो राख्ने हो इँटाको नि धेरै टाइप हुन्छ फर्स्ट क्लास हुन्छ सेकेन्ड क्लास हुन्छ थर्ड क्लास हुन्छ कति के राख्ने हो त्यो पनि तोक्नुपर्छ है ठिक छ अब नर्मल्ली अब कन्सल्ट जुन क्लाइन्ट हुन्छ क्लाइन्टले यो ड्रइङ मात्रै प्रोभाइड गर्यो र स्पेसिफिकेसन चाहिँ प्रोभाइड गरेन भने के हुन्छ भन्दाखेरि चाहिँ कन्ट्र्याक्टरले के हुन्छ भन्दाखेरि सकेसम्म के हुन्छ सस्तोवाला काम गर्न खोज्छ नि त उसले ठिक छ भनेपछि सबसे थर्ड क्लास जुन ब्रिक छ त्यो ल्याएर उसले काम गरिदिन्छ है भनेपछि स्पेसिफिकेसन पनि तोक्या हुनु पर्यो है कुन तरिकाको काम गर्ने हो के कुन कस्तो मेटेरियल युज गर्ने हो भनेर अब स्पेसिफिकेसन चाहिँ फेरि थोरै ल अब यो ड्रइङ जुन छ नि यो ड्रइङमा त के छ डाइमेन्सनहरू दिएको छ यहाँ ब्रिक वर्कहरू मेसनरीहरू युज गर्यो भनेको छ र यहाँ के छ कङ्क्रिटिङ पनि देखाएको छ तर यहाँ के छ हेर त पिसिसी भनेको के छ हेर त पिसिसी 1:3:6 भनेर तोकेको छ नि ठिक छ अब कङ्क्रिटिङ गर्दाखेरि हाम्रो सिमेन्ट स्यान्ड एग्रिगेटको रेसियो कति राख्ने त अब त्यो त तोकेन भने त के हुन्छ अब हाम्रो कन्ट्र्याक्टरले 1:6:12 पनि गरिदिन सक्छ नि त त्यसले गर्दाखेरि हाम्रो फाउन्डेसन त विक भयो या हामीले जुन ड्रइङ गर्न लागेको छौँ जुन काम गर्न लागेको छौँ त्यो काम त के भयो कमर्सल भयो नि त होइन भनेपछि यसरी तोकिदिनुपर्छ है स्पेसिफिकेसन भनेको चाहिँ अब यसले चाहिँ के गर्छ गाइडको जसरी काम गर्छ है कुनै पनि काम गर्दाखेरि स्पेसिफिकेसन तोकेपछि यतिको चाहिँ यसरी चाहिँ गर्ने रहेछ भनेर यसले चाहिँ छुट्याइदिन्छ है ल अब यसको पनि ड्रइङ परेन अब स्पेसिफिकेसन भनेको चाहिँ त्यही वर्क्स एज गाइड टु एक्जिक्युट वर्क भनेर लेख ठिक छ भनेपछि हाम्रो ड्रइङले के दिन्छ भन्दाखेरि क्वान्टिटी दिन्छ कतिको भोल्युमको चाहियो भनेर र स्पेसिफिकेसनले के दिन्छ भन्दाखेरि चाहिँ कस्तो टाइपको मेटेरियल युज गर्ने हो र त्यसको चाहिँ डिटेल के दिन्छ हाम्रो स्पेसिफिकेसनले दिन्छ है भयो ल अगाडि बढौँ है त अब स्पेसिफिकेसन चाहिँ के हुन्छ भन्दाखेरि जेनरली दुई टाइपको हुन्छ है एउटा जेनरल स्पेसिफिकेसन भयो अर्को चाहिँ डिटेल स्पेसिफिकेसन भयो है अब जेनरल स्पेसिफिकेसनमा चाहिँ के हुन्छ भन्दाखेरि त्यही हाम्रो जस्ट नर्मल फर्स्ट क्लास बिग चाहिँ युज गर अनि मोटार युज गर भनेर एउटा नर्मल स्पेसिफाई गरेर लेखिन्छ है तर हाम्रो डिटेल स्पेसिफिकेसन चाहिँ के हुन्छ भन्दाखेरि अब सबै कुरा एकदमै प्रिसाइजली तोकेर गरिन्छ कि यसमा हेर त फर्स्ट क्लास बिग युज गर र मोटार युज गर भनेर भनेको छ भनेपछि डिटेलमा चाहिँ के हो भन्दाखेरि फर्स्ट क्लास बिग पनि कति यति भोल्युमको यति क्वान्टिटीको र त्यसमा पनि के भयो मोटार चाहिँ 1:3 रेसियोमा हुनु पर्यो भनेर यसरी अझै डिटेलली स्पेसिफाई गरिन्छ है ठिक छ भनेपछि जेनरल स्पेसिफिकेसनमा चाहिँ त्यही नेचर क्लासको वर्क अनि नामहरू के मेटेरियलहरू युज गर्ने नर्मल्ली भनिन्छ भन्दाखेरि चाहिँ डिटेल स्पेसिफिकेसनमा चाहिँ के हुन्छ क्वालिटी क्वान्टिटी प्रोपोर्सन सबैको डिटेलली यसरी गर्ने भनेर लेखिन्छ है ल यो पनि कपी गरौँ
भयो यहाँसम्म? एकछिन है सर। ओके। भयो सर। ओके ल अगाडि बढौँ है त। अनि अर्को कुरा हामीलाई चाहिने भनेको चाहिँ रेट चाहिन्छ है। ठिक छ, अब हामीले ड्रइङबाट स्पेसिफिकेसनबाट हामीले के छ क्वान्टिटी र कस्तो खालको मेटेरियल युज गर्ने भन्ने कुरा थाहा भयो र अब तिनीहरूको के हो रेट पनि कति छ। ठिक छ, त्यो थाहा पाएपछि के हुन्छ हाम्रो तिनीहरूको अब युनिट रेट कति छ त्यसले टोटल क्वान्टिटी कति भयो त्यसलाई मल्टिप्लाई गरेपछि हाम्रो टोटल कस्ट त आइहाल्ने भयो है। ठिक छ, अब यो रेटहरू चाहिँ के हुन्छ भन्दाखेरि जेनरली चाहिँ हाम्रो जिल्ला दर रेट भन्ने हुन्छ है। जिल्ला दर रेट भनेको चाहिँ हाम्रो रेस्पेक्टिभ डिस्ट्रिक्ट जुन हुन्छ, अब यो काठमाडौँमा भयो, भक्तपुरमा, ललितपुरमा, ठिक छ, हामीले कहाँ काम गर्न लगाएको हो त्यसको लागि यो सबै क्वान्टिटीहरूको रेटहरू कति कति हो भनेर चाहिँ हाम्रो यो जिल्लाले नै तोकिदिएको हुन्छ है। ठिक छ, अब यसको बारेमा डिटेलमा जान्नु छ भने हाम्रो डिस्ट्रिक्ट डेभलपमेन्ट कमिटी जुन छ यो डिडिसीले प्रोभाइड गरेको गभर्मेन्ट रेट भनेर गुगलमा हानेपछि त्यसले मजाले दिइहाल्छ है। ठिक छ, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबै खाले कामको के हुन्छ डिटेलमा दिएको हुन्छ है। ल अब यतै गुगलमै हेरिदिउँ न त है त एकचोटि। डिडिसी ल गभर्मेन्ट अप्रुभ रेट्स ल यो हामीले गुगलमा सर्च गऱ्यो भने ल यो सुरुको ल भक्तपुरको रहेछ, ल यो भक्तपुरको हेरिदिउँ न त है। स्क्रिन देखिरहेको छ नि होइन? देखिरहेको छ। भनेपछि हामीले स्वीकृत गरेको जिल्ला दर रेट भनेर यहीँ लिङ्क रहेछ गुगल ड्राइभको। ल अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि एभ्री मेटेरियलको चाहिँ रेट कति राख्ने भनेर कुरा सबै कुरा दिएको हुन्छ है। ठिक छ, ल अब यसमा चाहिँ के छ श्रमिकहरूको भनेपछि लेबरहरूको चार्जहरू कति राख्ने भन्ने कुरा दिएको छ है। अब हाम्रो अध्यक्ष श्रमिक भनेको नन स्किल लेबर हो है। ठिक छ, नन स्किल लेबरको चाहिँ अब पहिला 735 थियो भनेपछि अब अहिले 2077-78मा चाहिँ कति छ अरे रेट 890 छ अरे। ठिक छ, त्यसै गरी दक्ष भनेको चाहिँ के हो हाम्रो स्किल लेबरहरू भयो। स्किल लेबरको रेट चाहिँ कति राख्ने भन्दाखेरि 1200 राख्ने। अब एकाइ भनेको चाहिँ युनिट भन्न खोजेको हो, जवान भनेको चाहिँ एकजना। ठिक छ, एकजनाको दिनको रेट चाहिँ 890 राख्नुपर्ने भयो। दक्ष हाम्रो स्किल म्यान पावर छ भनेपछि 1200 राख्नु पर्यो भनेर हाम्रो म्यान पावरको छ। त्यस्तै गरी तल हाम्रो तल हेर्दै गयो भने टोटल 142 पेजको छ हाम्रो छानामा छाउने मेसिनबाट उत्पादन गरेको टायल त्यसको लागि कति कति रेट राख्ने, चिम्नी भट्टाको टायलमा त्यसको रेट कति कति राख्ने भनेर इच एन्ड एभ्री मेटेरियलहरू जुन हाम्रो कन्स्ट्रक्सनमा युज हुन्छ नि त्यो सबैको रेटहरू कति राख्ने भनेर चाहिँ हाम्रो जिल्ला दर रेट है एभ्री जिल्लाले तोकेको हुन्छ। यो चाहिँ हाम्रो कहाँको भयो भक्तपुरको रेट भयो। त्यस्तै गरी अब कुन चाहिँ जिल्लाको चाहियो हो त्यही जिल्लाको हामीले गुगलमा सर्च गऱ्यो भने हाम्रो गभर्मेन्टले मजाले अभाइलेबल गरेको छ है। ठिक छ, ल भनेपछि मार्केट प्राइस त फरक पर्न सक्ला नि त सर। मार्केट प्राइस फरक पर्छ, जेनरल आइडिया लिने चाहिँ त्यसबाट हो कि। अब त्यही त हो नि, अब हामीले टेन्डरहरू निकाल्दाखेरि पनि कति पर्सेन्ट धेरै सस्तोमा गरेर हुन्छ नि। अब त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब जेनरली हाम्रो यो जुन जिल्ला दर रेट भनेको छ उनीहरूले अब एउटा रिसर्च गरेर एउटा
मेटेरियलहरूको कस्टहरू कति हुन्छ त्यही अनुसारले ल्याएको हुन्छ होइन। तर के हुन्छ भन्दाखेरि एउटा कन्ट्र्याक्टरले त एकचोटिमा एउटा मात्रै काम गरिरहेको हुँदैन नि त, 4-5 ठाउँमा काम गरिरहेको हुन्छ। 4-5 ठाउँमा काम गर्दाखेरि ऊ अब सपोज एउटा इक्विपमेन्टको हेरौँ, ठिक छ, अब डोजर हाम्रो दिनको यति भनेर हिसाब गरेको छ अरे, र उसको एउटा साइडमा चाहिँ 4 घन्टा काम छ, अर्को साइडमा 4 घन्टा काम छ भने त उसले दुवैको एकैचोटि उसले काम गर्न भ्यायो नि त, भनेपछि उसले त अझै रेट घटाएर राख्न पायो नि त, ठिक छ। या अब अब यहाँ हाम्रो लोकल्ली अभाइलेबल भएको केसमा चाहिँ रेट अलिकति बढी हुनसक्छ है, त्यही भएर त्यो अलिकति तलमाथि त भइहाल्छ। तर हामीले जेनरली चाहिँ हामीले यही जुन जेनरल आइडिया रेटहरू कति छ त्यसको आइडिया लिने चाहिँ के हो, हाम्रो यही हाम्रो डिस्ट्रिक्ट लेभलबाट कति रेट प्रोभाइड भएको छ त्यही नै हामीले लिने हो है। यो फरक त पर्छ अभियसली। सर टेन्डर हाल्दाखेरि यो दिएको रेट भाउभन्दा बढी राख्न पाइँदैन रेट? टेन्डर हाल्दाखेरि त के हुन्छ भन्दा यस्तै सकेसम्म योभन्दा पनि धेरै घटाएर राख्नुपर्छ। अब नेपालमा त्यही सबसे कम रेट जसले हाल्यो सबसे अनि टेन्डर त्यसैलाई पर्ने चलन छ। अब नर्मल आइडिया चाहिँ यसबाट लिन सकिन्छ। तर अब यसमा पनि अब एभ्री कन्ट्र्याक्टरहरूको हुन्छ नि त, अब कसैको चिनजानको होला या कसैको आफ्नै सिमेन्ट कारखाना होला, ठिक छ, त्यस्तोबाट त उनीहरूले त अझै लो कस्टमा त ल्याउन सक्छ नि त, यो गभर्मेन्टले तोकेको भन्दाखेरि पनि, ठिक छ। भनेपछि हामीले टेन्डरमा फिलअप गर्दाखेरि चाहिँ त्यही हो, उनीहरूको आफ्नो पहुँच अब भनौँ न उनीहरूको चिनजान के छ त्यही अनुसारले रेट कतिसम्म घटाउनु मिल्छ त्यसबाट चाहिँ टेन्डरमा हाल्ने चलन हुन्छ है, ठिक छ। सर हजुर कुन आधारमा फिक्स हुन्छ सर यो जिल्ला दर रेट? जिल्ला दर रेट चाहिँ अब यही हाम्रो जुन सरकारी इन्जिनियरहरू हुन्छ नि उनीहरूले चाहिँ अब त्यही अब त्यो मेटेरियलको अब यो वर्षमा प्रत्येक आर्थिक वर्षमा निकालिरहेको हुन्छ। यो वर्षमा यसको जुन हाम्रो कस्ट यो जुन म्यानुफ्याक्चर हुन्छ नि जुन इन्डस्ट्रीहरूमा, त्यो म्यानुफ्याक्चर गर्दाखेरि त्यो इन्डस्ट्रीले चाहिँ यति रेट राखेको छ र अब त्यहाँदेखि हाम्रो सपोज काठमाडौँमा छ र हेटौडाबाट सिमेन्ट ल्याउनु छ भने हेटौडादेखि काठमाडौँसम्म ल्याएको धुवानी खर्च चाहिँ यति हुन्छ, ठिक छ। त्यो धुवानी खर्च यति हुन्छ र म्यानुफ्याक्चर कस्ट यति छ र अब यसलाई सबैलाई त्यही अनुसारले जोडेर, ठिक छ, अनलोडिङ लोडिङ यताउताको सबै त्यही अनुसारले जोडेर यसको रेट चाहिँ यति हुन्छ भनेर त्यही हाम्रो जुन सरकारी लेभलको कर्मचारीहरू हुन्छ उनीहरूले चाहिँ फिक्स गरेको हुन्छ यो चाहिँ, ठिक छ। जस्ट गाइडलाइन जस्तो भयो होइन सर? योभन्दा धेरै पनि लिन पाइने भयो होइन, नलिन पाइने भन्ने छैन, नलिन पाइने भन्ने छैन, जस्ट गाइडलाइनहरू भयो। अब जेनरली अब घरको काम गर्दाखेरि चाहिँ यो जिल्ला दर रेटले भन्दाखेरि पनि अब त्यही स्क्वायर फुटमा कति छ त्यही अनुसारले अब ठेकदारहरू कुल्लाउने हो त्यही अनुसारले जान्छ। तर जुन हामीले त्यही टेन्डरहरू हाल्दाखेरि चाहिँ यसलाई गाइडलाइनको रूपमा लिएर अब यसबाट अझै कति घटाउन सकिन्छ त्यो चाहिँ आफ्नो त्यो प्रत्येक कन्ट्र्याक्टरको जुन बसमा हुन्छ त्यसको आधारले चाहिँ रेटहरू चाहिँ फिक्स गर्ने हो। यही रेट राख्नुपर्छ कम्पलसरी यही नै हो भन्ने चाहिँ हुँदैन, ठिक छ। ल यो कपी गरेको छैन सर, भर्खर सुरु गरेको। ओके ल कपी गरौँ है त। पुरा रहेछ।
भयो यहाँसम्म? भयो सर। ल भनेपछि हेर त हाम्रो इस्टिमेट गर्नको लागि के कुरा चाहिने रहेछ? यही 3टा कुरा चाहिने रहेछ है। ठिक छ, भनेपछि ड्रइङ भयो भने हामी के निकाल्न सक्छौँ? त्यसबाट क्वान्टिटी निकाल्न सक्छौँ। स्पेसिफिकेसनले के तोक्दिन्छ? त्यो क्वान्टिटी चाहिँ कुन मेटेरियलको युज गर्ने हो त्यो तोक्दिन्छ। भनेपछि लास्टमा अल्टिमेटली त्यो मेटेरियलको रेट कति छ। ठिक छ, यति कुरा भएपछि हामीले मेटेरियलको क्वान्टिटी र हाम्रो टोटल कस्ट कति राख्छ त्यो मजाले इस्टिमेट गर्न सक्छौँ है। भनेपछि अब अर्को भनेको युनिट्स अफ मेजरमेन्ट है। अब हाम्रो त कन्स्ट्रक्सनमा धेरै सामानहरू युज हुन्छ। ठिक छ, अब त्यो सामानहरू युज हुँदाखेरि अब तिनीहरूको युनिट चाहिँ के राख्ने, के को आधारमा त्यसलाई तोल्ने भनौँ न। ठिक छ, र तिनीहरूको चाहिँ रेट पनि के अनुसारले राख्ने भन्दाखेरि सपोज अब ल अब एउटा नर्मल इक्जाम्पल लिउँ। ठिक छ, अब तिमीहरूले सपोज ल आलु किन्न गयो भने ठिक छ, अब चाहिँ 1 लिटर आलु दिनु त भन्दैनौ नि। ठिक छ, आलुलाई त केमा 1 केजी या 1 धार्नी त्यही अनुसारको आफ्नो स्ट्यान्डर्ड रेट छ नि त, या चलिआएको रेट छ नि त। ठिक छ, अनि त्यही अनुसारले के हुन्छ 1 केजी हामी क्वान्टिटी पनि केजीमा माग्छौँ र त्यसको रेट पनि के हुन्छ 1 केजीको यति हुन्छ, 2 केजीको यति हुन्छ भनेर त्यही अनुसारले तोकिदिएको हुन्छ नि। भनेपछि हाम्रो युनिट्स अफ मेजरमेन्ट भनेको पनि त्यही नै हो है। ठिक छ, ल अब कन्स्ट्रक्सनमा हेर्दाखेरि ल पाइपहरू छ भने ठिक छ, अब पसलमा गएर साउजी 4 किलोको पाइप दिनु त भन्दैनौँ नि हामी। ठिक छ, यति इन्चीको चाहिँ हाम्रो 1 मिटरको या 2 मिटरको कति लामो पाइप चाहिने हो हामीलाई, त्यो पाइप दिनु भन्छौँ नि। भनेपछि के हुन्छ भन्दाखेरि एभ्री मेटेरियलको के हुन्छ भन्दाखेरि आफ्नो एउटा स्पेसिफिक युनिट अफ मेजरमेन्ट हुन्छ है, जुन चलन चल्तीमा आइरहेको हुन्छ। ठिक छ, त्यही भनेको चाहिँ के हो हाम्रो युनिट्स अफ मेजरमेन्ट हो है। ठिक छ, अब यो चाहिँ के हुन्छ भन्दाखेरि मेनली चाहिँ हाम्रो अब त्यसको नेचर कस्तो छ, सेप साइज कस्तो छ, कसरी पेमेन्ट हुन्छ, ठिक छ, त्यसको आधारमा चाहिँ गरिन्छ है। ठिक छ, अब हाम्रो मेजर युज हुने भनेको चाहिँ के छ भन्दाखेरि एउटा भनेको सिङ्गल युनिट छ, अर्को भनेको चाहिँ सिङ्गल युनिट भनेको चाहिँ नम्बरमा 1 2 3 टा। ठिक छ, अब यसलाई सबैलाई नै हेरौँ एकैचोटि। ठिक छ, अब सिङ्गल युनिट भनेको चाहिँ हाम्रो सपोज यही हाम्रो अब यो जुन टोइलेटको सामानहरू हुन्छ। ठिक छ, वास बेसिन भनेको वास बेसिन यति किलोको वास बेसिन त भनिन नि। ठिक छ, एउटा वास बेसिन कुन चाहिँ कम्पनीको मगाउने हो, ठिक छ, एउटा कम्बोर्ड कुन चाहिँ कम्पनीको मगाउने हो। ल त्यस्तै पनि हाम्रो इँटाहरू पनि के हुन्छ भन्दाखेरि एउटा इँटाको 15 रुपियाँ 18 रुपियाँ कति भनेर तोकिदिएको हुन्छ नि त्यसको क्लास अनुसार। ठिक छ, भनेपछि हामीले एउटा टाइपको युनिट मेजरमेन्ट चाहिँ के छ भन्दाखेरि सिङ्गल युनिट। ठिक छ, सिङ्गल युनिट भनेर तोक्छौँ र त्यसमा चाहिँ के हुन्छ नम्बरमा तोकिएको हुन्छ है। ठिक छ, भनेपछि नम्बरमा तोकिएपछि के हुन्छ हामी यतिवटा भनेर माग्छौँ र त्यसको रेट पनि के हुन्छ एउटाको चाहिँ रेट यति भनेर फिक्स गरेको हुन्छ है। ठिक छ, यो भनेको सिङ्गल युनिट अफ मेजरमेन्ट भयो। अब अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एकदम लामो तर एकदम थिन वर्क छ भने सपोज एउटा सानो पाइपकै कुरा गरौँ। ठिक छ, पाइपमा के हुन्छ भन्दाखेरि त्यसको डाइमेन्सन लगभग डाइमेन्सन के हुन्छ भन्दाखेरि लेन्थको हिसाबले त कम्पेरिटिभली सानो हुन्छ नि, र के हुन्छ भन्दाखेरि त्यसको क्रस सेक्सनल डाइमेन्सन पनि के हुन्छ लगभग फिक्स नै भएको हुन्छ नि। ठिक छ, त्यसरी फिक्स भयो या एकदमै पातलो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसको चाहिँ केमा हिसाब गरिन्छ भन्दाखेरि चाहिँ रनिङ मिटरमा हिसाब गरिन्छ है। ठिक छ, भनेपछि त्यही पाइपको के हुन्छ 1 मिटरको पाइप दिनुहोस् भन्छ र त्यसको पनि के हुन्छ 1 मिटरको चाहिँ यति रुपियाँ भनेर फिक्स गरेको हुन्छ नि। ठिक छ, भनेपछि हाम्रो यस्तै लङ थिङ वर्कहरू छ भने चाहिँ के हुन्छ हाम्रो रनिङ मिटरमा हिसाब हुन्छ है जेनरली। अब अर्को छ भन्दाखेरि थिन सर्फेस वर्क। ठिक छ, थिन सर्फेस वर्क भनेको अब यो पेन्टिङहरू गरिन्छ, प्लास्टरिङहरू जुन गरिन्छ नि त्यसको थिकनेस त के हुन्छ एकदमै सानो हुन्छ, तर त्यसले चाहिँ के छ सर्फेस एरिया चाहिँ कभर गरेको हुन्छ नि त। भनेपछि त्यो पेन्टिङ गर्ने यो प्लास्टरिङ गर्ने ठिक छ यिनीहरूको हिसाब चाहिँ के हुन्छ यति मिटर स्क्वायर या यति स्क्वायर फुटमा चाहिँ गर्ने भनेर क्वान्टिटी त्यसरी तोकेको हुन्छ र त्यति 1 मिटर स्क्वायर या 1 स्क्वायर फुटको रेट कति छ भनेर त्यही अनुसारले रेट पनि तोकिदिएको हुन्छ है। ठिक छ, यो थिन सर्फेस वर्कको लागि त्यस्तो भयो। ल अर्को भनेको चाहिँ हाम्रो एकदम भोल्युम भएको मास भएको कुराहरू है। ठिक छ, जस्तै अब हामीले एक्जागुएसन गर्नु पर्यो फाउन्डेसनको लागि भनेपछि त्यो त के हुन्छ त्यसको त लेन्थ ब्रेथ हाइट एकदम जोस् अलिक ठुलै हुन्छ नि त होइन। भनेपछि त्यो चाहिँ के हो भन्दाखेरि एउटा बल्कमै निकालिन्छ भनेपछि त्यस्तो कुराको चाहिँ के गर्छौँ भनेदेखि हामीले क्युबिक मिटरमा हिसाब गर्छौँ है, भोल्युममा हिसाब गर्छौँ। भनेपछि हाम्रो यो अर्थवेकहरू भयो पिसिसी आरसिसीहरू जुन जुन गरिन्छ नि ठिक छ तिनीहरूको चाहिँ केमा तोकिन्छ हाम्रो युनिट चाहिँ मिटर क्युबमा तोकिन्छ है। अनि तिनीहरूको पेमेन्ट रेट पनि के हुन्छ 1 मिटर क्युबको यति रुपियाँ भनेर त्यही अनुसारले फिक्स भएको हुन्छ है। भनेपछि युनिट्स अफ मेजरमेन्ट भनेको चाहिँ यही नै हो है। ल केही कन्फ्युजन छ भने सोधौँ नत्र कपी गरौँ है। अब यो युनिट अफ मेजरमेन्ट चाहिँ कहिलेकाहीँ चाहिँ ठाउँ अनुसार पनि फरक पर्न जान्छ है।
अब काहीँ त्यही एउटा कुराको मिटर स्क्वायरमा ल्याए हुन्छ भनेपछि अब अर्कै ठाउँमा अब नेपालमा एउटा ल्याएको छ भनेपछि युके चाइना यताउतातिर चाहिँ अर्कै युनिट पनि लिएको हुनसक्छ। अब त्यतातिर चलन चल्तीमा के छ त्यही अनुसारले पनि लिने कुरा हुन्छ है, ठिक छ। अनि मार्केटमा पनि रेट के अनुसारले अभाइलेबल भएको हुन्छ त्यही अनुसारले लिने कुरा हुन्छ। तर लगभग प्रायःको एउटै नै हुन्छ, कुनै कुनैको फरक पर्न सक्छ। भयो सर। ल अगाडि बढौँ है त। भएको छैन सर, इन्टरनल भएर कहाँ हुन्छ? हुन्छ हुन्छ, भएको छैन सर, नात्यौँ न नात्यौँ, भएको छैन भने भनौँ, म रोकिहाल्छु नि, टेन्सन नलिऊ। त्यही भएको छैन भने भनौँ है, बिस्तारै जाउँला, अहिले केही हतार छैन। अब तिमीहरूको पेन्डेमिकले गर्दा धेरै कलेजहरू पनि बन्द छ अहिले। उता पुल्चोकमा पनि बन्द गर्नु पर्यो भनेर त्यही अनुसारले स्टुडेन्टहरूले नोटिसहरू निकालिरहेको छ। अब जे होस् तिमीहरूको यो एक्जाम 1-2 महिना सर्लाए जस्तो छ पछाडि, त्यही भएर अहिले त्यस्तो रस पनि छैन, बिस्तारी नै बिस्तारी बुझ्दै बिस्तारी सार्दै अगाडि बढौँला। अगाडि बढ्दा हुन्छ। ल अगाडि बढाएँ है त। अब तिमीहरूलाई एक्जाममा जेनरली चाहिँ अब यो त्यही यसको युनिट अफ मेजरमेन्ट के हो भनेर सोधिरहेको पनि हुन्छ है, तिमीहरूलाई 2 देखि 4 मार्क्समा सोधिरहेको पनि छ। त्यही भएर अब यो चाहिँ अब युनिट अफ मेजरमेन्ट पनि अब सर्टेन यो डिस्क्रिप्सनहरू लेखाएको छु, त्यसको पनि हेरौँ है त, बुझ्दै हेरौँ। अब तिमीहरूलाई अब हाम्रो एक्चुअल फिल्डमा त धेरै टाइपको हुन्छ, ठिक छ। तर हामीले अब मेन इम्पोर्टेन्ट के चाहिने हो त्यो अनुसारले टिपेर राखेको छु। अब योभन्दा बाहिरको पनि आउन सक्छ, त्यो चाहिँ अब एभ्री कुरा चाहिँ मैले यहाँ इन्क्लुड गरेको छैन। अब अलिअलि बुकहरू पनि कन्सल्ट गर्दा हुन्छ है, ठिक छ। ल अब जेनरली अब हाम्रो अर्थवर्कमा हेरौँ है त। अब अर्थवर्क भनेको अब सुरुमा जुन हामीले अब यही घर बनाउनलाई नै हेरौँ, ठिक छ। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि सुरुमा हाम्रो साइड क्लियरेन्स गर्ने हुन्छ, अनि खाल्टोहरू खन्ने हुन्छ। अब त्यसको चाहिँ के अनुसारले हिसाब गरिन्छ भन्ने कुरा है, ठिक छ। अब जुन हामीले एक्सकाभेसन गरिन्छ नि, ठिक छ, जुन खाल्टो खनिन्छ नि हामी फाउन्डेसनको लागि, ठिक छ, त्यसको युनिट चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ फाउन्डेसन भनेको त बल्क मास चाहिँ आउँछ नि त एक्सकाभेट गर्दाखेरि त। त्यही भएर त्यसको चाहिँ के हुन्छ भन्दाखेरि मिटर क्युबमै हिसाब गर्छौँ है, ठिक छ। मिटर क्युबमा हिसाब गरिन्छ र त्यसको रेट चाहिँ के हुन्छ भन्दाखेरि प्रत्येक 100 मिटर क्युबको चाहिँ यति भनेर रेट चाहिँ तोकेको हुन्छ है।
ठिक छ। र त्यस्तै गरी अब अर्थवर्किङ फिलिङ भनेको अब जुन अब तल फुटिङहरू राखिसकेपछि ब्याक फिलिङ गर्छौँ नि हो, या अब रोडहरू कन्स्ट्रक्सन गर्दाखेरि काहीँ हाम्रो कटिङ गर्नुपर्ने हुन्छ, काहीँ फिलिङ गर्नुपर्ने हुन्छ नि हो, तिनीहरूको पनि के हुन्छ, हामीले युनिट अफ मेजरमेन्ट के हुन्छ, मिटर क्युबै हुन्छ र त्यसको रेट पनि के हुन्छ, त्यही 100 मिटर क्युबको यति भनेर रेट तोकेको हुन्छ है। ठिक छ। र अर्को भनेको सर्फेस ड्रेसिङ। सर्फेस ड्रेसिङ भनेको चाहिँ ल सपोज यही घर बनाउँदाखेरिको जुन हाम्रो पहिला त त्यसमा त अब झाडीसाडी रुखसुख यताउता हुनसक्छ नि त। ठिक छ। अब त्यो झाडीसाडी हटाएर सर्फेसलाई क्लियर बनाउनु पऱ्यो भने चाहिँ हो त्यो कति एरिया कभर गरेर त्यसको भेजिटेसनहरू क्लियर गर्ने हो, त्यसको चाहिँ के हुन्छ हिसाब चाहिँ मिटर स्क्वायरमा हिसाब हुन्छ। ठिक छ। र त्यसको पेमेन्ट पनि के हुन्छ, पर मिटर स्क्वायरको यति भनेर तोकिदिएको हुन्छ है। ठिक छ। अब त्यस्तै गरी सोरिङ वाल्स। सोरिङ वाल्स भनेको चाहिँ के हो भन्दाखेरि तिमीहरूको जुन एक्सकाभेसन गर्दाखेरि त साइडको माटोहरू त फेरि त्यो खस्न सक्छ नि त माथिको। ठिक छ। केबिन हुनसक्छ नि त। त्यस्तो गर्दाखेरि त्यति बेला के हुन्छ भन्दाखेरि अब तिमीहरूले एउटा इक्जाम्पल दिउँ, यता के अरे फाउन्डेसनमा सिट पाइलहरू त पढ्यौ नि होइन। ठिक छ। त्यसले त्यसको काम के हो भन्दाखेरि त्यही हाम्रो जुन खस्छ त्यसलाई खस्नीलाई त रिटेन गरेर राख्ने हो नि त। ठिक छ। हो त्यस्तो सोरिङ वाल्सहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डाइमेन्सन चाहिँ एकदम कम हुन्छ, के अरे थिकनेस चाहिँ एकदम कम हुन्छ। ठिक छ। लेन्थ र ब्रेथ चाहिँ ठुलो हुन्छ, त्यही भएर जेनरली त्यसलाई चाहिँ के हुन्छ मिटर स्क्वायरमा हाम्रो त्यसको युनिटको हिसाब गरिन्छ र त्यसको रेट पनि के हुन्छ पर मिटर स्क्वायरको यति रेट भनेर तोकिदिएको हुन्छ है। र अब हाम्रो साइटमा ठुल्ठुलो रुखहरू, ठिक छ, ठुल्ठुलो रुखहरू चाहिँ हामीले काट्नु पऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिनीहरूको चाहिँ नम्बरमा हिसाब हुन्छ र एउटा रुखको यति भनेर तोकिदिएको हुन्छ है रेट। ल ठिक छ, यो पनि कपी गर। अब त्यो सबैतिर चलन चल्तीमा पनि फरक पर्छ, तर त्यही हाम्रो प्राय चाहिँ यही हो है। यो सिङ्गल युनिटहरू छ, एकदम डाइमेन्सन एकदम क्रस सेक्सन डाइमेन्सन एकदम थोरै छ भनेपछि मिटर रनिङ मिटरमै हुन्छ। थिकनेस एकदम कम छ भने या थिकनेस स्पेसिफाई तोकेको छ भने चाहिँ के हुन्छ मिटर स्क्वायरमा हुन्छ, र हाम्रो बल्कमा काम भएको छ भने चाहिँ के हुन्छ यो मिटर क्युबमै हुन्छ है। ठिक छ। ल यो कपी गर। कपी गर्दै गर, मेरो एउटा सानो फोन आयो।
कपी भयो? भयो होला सर। ल अगाडि बढेँ है त। अब अर्थवर्कमा त्यो हो भन्दाखेरि अब कङ्क्रिट वर्कहरूमा है, ठिक छ। कङ्क्रिट वर्कमा पनि के हुन्छ भन्दाखेरि अब पिसिसी आरसिसीहरू गर्नु छ भने हाम्रो त्यही बल्कमै हिसाब हुन्छ, मिटर क्युबमै हिसाब हुन्छ है। र अब यसरी 75 mm थिक पिसिसी भनेर यसरी तोकिदियो भने चाहिँ हेर त हाम्रो के छ, थिकनेस तोकिदिएको छ नि त। भनेपछि थिकनेस तोकेको भएपछि त्यसलाई स्पेसिफाई गर्नु परेन। अब बाँकी के हो, क्रस सेक्सन एरियामा के अरे हाम्रो सर्फेस एरिया मात्रै लिएर हिसाब गर्दा हुन्छ भनेपछि अब त्यसको चाहिँ फेरि के गरिन्छ, मिटर स्क्वायरमा हिसाब गरिन्छ र पर मिटर स्क्वायरको यति भनेर तोकेको हुन्छ है, ठिक छ। ल त्यस्तै गरी फर्मवर्कहरू, यो जुन हाम्रो यो कोलुमहरू कास्ट गरेपछि हाम्रो जुन त्यसलाई फर्मवर्क गरेर राख्ने हुन्छ नि, ठिक छ। त्यसको पनि के हुन्छ, थिकनेस त एकदम सानो हुन्छ र त्यसको पनि के हुन्छ भन्दाखेरि त्यही सर्फेस एरिया मिटर स्क्वायरमै हिसाब गरिन्छ र त्यसको नि पर मिटर स्क्वायरको यति पर्यो भनेर हुन्छ है। र अब जुन हाम्रो आरसिसीहरूमा जुन रिइन्फोर्समेन्टहरू बारहरू युज गरिन्छ नि, त्यो बारको चाहिँ के हुन्छ भन्दाखेरि क्विन्टलमा हिसाब हुन्छ है, केजी या क्विन्टलमा हिसाब हुन्छ। र त्यसको रेट पनि के हुन्छ, पर क्विन्टल या पर केजी पर टन यति छ भनेर हुन्छ है, ठिक छ। र हाम्रो डिपिसी पनि के हुन्छ, थिकनेस एकदमै सानो हुन्छ, त्यही भएर मिटर स्क्वायरमै काम गरिन्छ। र अब यो कङ्क्रिटको एक्सपान्सन जोइन्ट भन्ने हुन्छ, जुन अब यो रोडहरू कन्स्ट्रक्सन गर्दाखेरि या हाम्रो बिल्डिङहरूको पनि हाम्रो यो विथ चाहिँ एकदमै लेन्थ, त्यसको लेन्थ चाहिँ एकदमै लामो भएर 6 बेज भन्छ। 6 बेज भन्दा नि बढी भयो भने चाहिँ बिचमा चाहिँ हाम्रो कङ्क्रिटको लागि एक्सपान्सन जोइन्टहरू राख्नुपर्ने हुन्छ है। त्यो जोइन्ट चाहिँ के हुन्छ भन्दाखेरि त्यसको त्यही डाइमेन्सन एकदमै सानो हुन्छ र लेन्थ चाहिँ अलि लामो हुन्छ, त्यही भएर यसको चाहिँ केमा हिसाब गरिन्छ, रनिङ मिटरमा हिसाब गरिन्छ र त्यसको रेट पनि पर रनिङ मिटर कति हुन्छ भनेर राखिन्छ है। अब यो एक्सपान्सन, यो कङ्क्रिटको एक्सपान्सन जोइन्टमा चाहिँ अब रबरहरू पनि राख्न सकिन्छ, काठहरू पनि राख्न सकिन्छ, त्यो मेटेरियल अनुसार फरक पर्छ है रेट चाहिँ। ल यो पनि कपी गर।
भयो ल भनेपछि अगाडि बढ्छु है त अब त्यस्तै गरी ब्रिक वर्कहरू ठिक छ अब ब्रिक वर्क छ भने ब्रिक वर्क हाम्रो जनरली सुपर स्ट्रक्चरमा युज हुने र त्यो पनि वान ओर मोर देन वान ब्रिक वाल भनेको चाहिँ अब हाम्रो यो जुन ब्रिकको लेन्थ हुन्छ नि लेन्थ चाहिँ जेनरली कतिको हुन्छ 9 इन्चीको हुन्छ नि ठिक छ ल त्यही 9 इन्च या हाम्रो 120 कति 230 mm को जुन हुन्छ ठिक छ त्यो 230 mm को लेन्थ वाइजै हाम्रो यो जुन वालहरू राको छ भने चाहिँ त्यसको के हुन्छ मिटर क्युबमा हिसाब हुन्छ है ठिक छ र त्यस्तै गरी अब हाफ ब्रिक वाल भन्छ हाफ ब्रिक वाल भनेको चाहिँ यो जुन नर्मली हामीले सुनिन्छ नि 4 इन्चीको वाल ठिक छ त्यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ विथ वाइज चाहिँ राखेको हुन्छ है ठिक छ हो अब हाफ इन्ची वालमा चाहिँ के हुन्छ भन्दाखेरि त्यसको थिकनेस लगभग थोरै हुने भएर त्यसमा चाहिँ के हुन्छ मिटर स्क्वायरमा त्यसको युनिट लिइन्छ र त्यसको रेट पनि पर मिटर स्क्वायर भनेर हुन्छ है ठिक छ र अब यो नर्मल हाम्रो फाउन्डेसनहरुमा आर्कहरुमा चाहिँ के हुन्छ यो बल्कमै मिटर क्युबमै हिसाब गरिन्छ है अब अर्को भनेको यो ब्रिक वर्क इन फ्ल्याट सोलिङ भनेको अब फ्ल्याट सोलिङ भनेको चाहिँ यो भुइँमा इट्टा बिछाउने भन्छ नि ल पख गुगल छँदैछ नि ठिकै छ यो फिगर देखिरहेको छ नि हैन यसरी भुइँमा इट्टा बिछाएको छ नि ठीक छ यसलाई चाहिँ ब्रिक फ्ल्याट सोलिङ भन्छ र अब यसको पनि के हुन्छ भन्दाखेरि हामीले सरफेस एरियामा हिसाब गर्छौं है ठीक छ भनेपछि अब यसको युनिट पनि के हुन्छ त्यही मिटर स्क्वायरमै लिएको हुन्छ अब त्यस्तै गरी हनीकम ब्रिक वर्क भनेको यो जुन हाम्रो ब्रिकको हाम्रो यो जुन प्याटर्न हुन्छ नि कसरी राख्ने भनेर ठीक छ त्यसमा हनीकम वाला युज गर्यो भने त्यसको अब थिकनेस र डिजाइन चाहिँ स्पेसिफाई गरिदिनु पर्छ ठीक छ अब थिकनेस र डिजाइन स्पेसिफाई गर्दाखेरि त्यसको पनि के हुन्छ मिटर स्क्वायरमै दिन्छ र त्यसको पनि पर मिटर स्क्वायर हुन्छ है ल अब यो अर्को कोर्निसेस भनेको यो स्ट्रिङ कोर्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब यो जुन हाम्रो अब खोपा इन्जिनियरिङ कलेज त देखाएको छ होला त्यसको बाहिरपट्टि त्यो इट्टाको यसो डिजाइनहरु हुन्छ नि ठीक छ ल पक्का त्यो पनि ठीक छ यसरी यो इट्टाको डिजाइनहरु जुन गरेको छ नि ठीक छ हो यस्तोलाई चाहिँ कोर्निस भन्छ यसको पनि के हुन्छ भन्दाखेरि त्यही रनिङ मिटरमै लिन्छ है ठीक छ र अब यो स्ट्रिङ कोर्स भनेको पनि त्यो त्यही हाम्रो यो जुन बाहिरपट्टि इट्टाहरु अलिअलि निकालेको हुन्छ यो पानीहरु सिधै तल नपरोस् भनेर ठीक छ यसको पनि के हुन्छ रनिङ मिटरमै युनिट लिएको हुन्छ है यो पनि कपी गरौँ सर यो ब्रिक वर्कमा म्यान पावर कस्ट मात्रै पर्ने हो कि अरूहरु ब्रिक मोटार सबैको कस्ट इन्क्लुड हुन्छ यो ब्रिक वर्क भनेको चाहिँ त्यो मोटारहरु सबै इन्क्लुड हुन्छ है ठीक छ यो ब्रिक मात्रै भन्यो भने त ब्रिक त के हुन्छ त्यही 15 रुपैयाँ या 18 रुपैयाँ गोटा भनेर हुन्छ नि पर नम्बर स्पेसिफाई भएको हुन्छ ब्रिक वर्क भनेको चाहिँ त्यही ब्रिक वर्कमा चाहिँ त्यो मोटारहरु सबै स्पेसिफाई भएको हुन्छ है अब यसको पछि डिटेलमा एस्टिमेटहरु रेट एनालाइसिसहरु त हामी गरिहाल्छौं त्यतिखेर पनि यो कुरा आउँछ
यो चाहिँ त्यही हाम्रो नर्मली 2 देखि 4 नम्बरमा अब यही अब हनीकम ब्रिक वर्कको युनिट अफ मेजरमेन्ट के हो भनेर यस्तै 6-7 वटाको लिस्टहरू बनाएर त्यसको युनिट चाहिँ केमा मेजर गरिन्छ भनेर लेखा भनेर नर्मली 2 देखि 4 मार्क्समा सोधिरहेको हुन्छ। सर त्यो हनीकम ब्रिक वर्क भनेको कस्तो भन्न खोजेको? ल पक्का पहिला उता के अरे बिल्डिङ टेक्नोलोजीमा पढाएको थियो होला नि हाम्रो ब्रिक वर्कहरू कसरी राख्न सकिन्छ भनेर बन्डिङहरू पढाएको थियो नि हैन? बन्डिङहरू त पढाएको थियो सर। त्यसैमा आउँथ्यो ल ठिकै छ। यसरी यसरी यो प्याटर्नले राखिन्छ नि ठिक छ त्यही बन्डिङकै एउटा टाइप हो के। यसरी यो प्याटर्नमा राखेको चाहिँ हनीकम ब्रिक भनिन्छ है। ठिक छ अब यो हाम्रो नर्मल्ली अरू बोन्डहरू त पढिहालेको थियौ। अब यहाँ चाहिँ अब यो ब्रिक वर्क पनि अझै धेरै टाइपहरूको हुन्छ। मैले सबै इन्क्लुड चाहिँ गरेको छैन। जस एक्जाममा अलि सोधिरहेको अनि अलि माइन्डले क्याप्चर गर्न सक्ने अलि बुझ्ने खालेहरू चाहिँ राखेको छु है। अरू सबै डिटेल चाहिँ अब तिमीहरूले बुकहरू लगेका छौ होइन? त्यही बुकहरूमा सबै कुरा डिटेलमा चाहिँ बुकमै छ है। यो चाहिँ अलि इम्पोर्टेन्टहरू चाहिँ मैले छुटाएर राखेको छु। अब यहीबाट आउँछ भन्ने पनि छैन फेरि त्यही अब हाम्रो आयो बाउलाइरहन्छ। भयो यहाँसम्म? कसैले केही भनेन भनेपछि म अगाडि बढेँ। अब त्यस्तै गरी यो पेभिङ फ्लोरिङहरूको जुन कुरा आउँछ यसमा पनि के हुन्छ फ्लोरिङहरू भन्ने बित्तिकै प्रायः सबै मिटर स्क्वायरमा हुन्छ कि हाम्रो सर्फेस एरियामै डिल गर्छौँ है। भनेपछि त्यही ब्रिक फ्ल्याट फ्लोरिङ भनेको त्यही अहिलेको सोलिङ भने जस्तै टाइपको भइहाल्यो। ठिक छ अब कङ्क्रिट फ्लोरिङ पेभिङ भन्ने छ तिनीहरूको पनि मिटर स्क्वायरमै हुन्छ। अब यो टेराजो और मोजाइक फ्लोरिङ भन्ने जुन छ तिमीहरूले पहिला उता त्यही बिल्डिङ टेक्नोलोजीमै पढेको थियो तिनीहरूको पनि मिटर स्क्वायरमै हुन्छ। अब स्ल्याब स्टोन फ्लोरिङहरू त्यो पनि के हुन्छ मिटर स्क्वायरमै हुन्छ। यो फ्लोरिङहरूको प्रायः सबै मिटर स्क्वायरमै कुरा आउँछ। र अब स्टिलहरू आइरन वर्कहरूको कुरा गर्ने हो भने स्टिलहरू नर्मली के हुन्छ त्यही क्विन्टलमै है। हाम्रो रेइन्फोर्सहरू अब यो माइल स्टिलहरू यो च्यानल टिबारहरू जे छ त्यो सबै के हुन्छ क्विन्टलमै हिसाब हुन्छ है। ठिक छ अब यो गेटहरू आइरन गेटहरू हुन्छ नि जुन हाम्रो बाहिरको कम्पाउन्डको गेटहरू हुन्छ तिनीहरू भयो भने चाहिँ अब त्यसको थिकनेस त कम हुन्छ नि त त्यही भएर तिनीहरू चाहिँ मिटर स्क्वायरमा लिइन्छ। ठिक छ अब वायर फेन्सिङहरू छ भने त्यो रनिङ मिटरमा लिइन्छ लामो हुने भयो। ठिक छ अब कोल्याप्सिबल गेट भनेको त्यही हाम्रो जुन चेन गेट हुन्छ नि त्यही चेन गेटलाई कोल्याप्सिबल गेट भनेको त्यो मिटर स्क्वायरमा युज हुन्छ। अनि हाम्रो जुन नटहरू बोल्टहरू वासरहरू जुन युज हुन्छ नि तिनीहरू चाहिँ पर केजीको हिसाबमा हुन्छ है। ठिक छ त्यही हाम्रो अब यो जसले फिल्डमा काम गरिरहेको छ जसले मार्केटमा यो सामानहरू किन्ने बेच्ने ल्याउने गरिरहेको हुन्छ उनीहरूको लागि चाहिँ एकदम नर्मल कुरा हुन्छ किनकि उनीहरूले आफू त्यो अनुसारले अपडेट भइरहेको हुन्छ। अब यो त्यही बिस्तारै गर्दाखेरि हामी अब फिल्डमा काम गर्दै जाने भने यो यति इन्ची यो यति मिटरको यति मिटर स्क्वायरको भन्ने कुरा त्यो काम गर्दै गर्दाखेरि मजाले बसिहाल्ने कुरा हो है। ठिक छ अहिले हामीलाई थाहा पाइरहनु पर्ने कुरा चाहिँ यही नै हो तिनीहरूको चाहिँ युनिट चाहिँ केमा मेजर गरिन्छ भनेर।
भयो यहाँसम्म? ल म अगाडि बढेँ है त। ल अब अर्को त्यही पेन्टिङ प्लास्टरिङ। अब पेन्टिङ प्लास्टरिङ भन्ने कुरा नि त्यही हाम्रो सर्फेसमा लगाइन्छ, त्यही भएर प्रायः सबै के हुन्छ मिटर स्क्वायरमा हुन्छ है। तर अब यो जुन यो इप्सहरू गटर ड्रेनहरू भन्ने हुन्छ, यो भेन्टिलेसन पाइपहरू भन्ने हुन्छ, अब तिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि त्यही लामो लामो हुने भयो। तिनीहरूमा रङ पेन्ट गर्दा चाहिँ के हुन्छ भन्दाखेरि तिनीहरूको हिसाब चाहिँ केमा हुन्छ, रनिङ मिटरमा हुन्छ है। ठिक छ। अब त्यस्तै गरी पोइन्टिङ वर्कहरू भयो भने मिटर स्क्वायरमै हुने भयो। पोइन्टिङ वर्क भनेर थाहा छ नि होइन? जुन हाम्रो यो वालहरू लगाएको हुन्छ, त्यो वालहरूमा पुरै प्लास्टर गऱ्यो भने धेरै पैसा खर्च हुन्छ भनेर त्यो जुन जोइन्ट हुन्छ नि, जोइन्टमा मात्रै प्लास्टर गरिन्छ के। ठिक छ। त्यो भनेको चाहिँ पोइन्टिङ वर्क भन्ने हुन्छ है। अब तिमीहरूलाई त्यो पनि हेरौँ। यता हेरौँ। ठिक छ। यसमा के गरेछ भन्दाखेरि हाम्रो यो जुन ब्रिकको यो जोइन्ट भयो नि, हो त्यो जोइन्टमा चाहिँ अलि मजाले धेरै प्लास्टर गरेको हुन्छ कि। ठिक छ। यस्तोलाई चाहिँ के भन्छ, पोइन्टिङ भन्छ है। अब यो भनेको त्यही अब हाम्रो ब्रिकमा पुरै हामीले प्लास्टर गऱ्यो भने चाहिँ अब अलि अनइकोनोमिक हुनसक्छ, त्यति धेरै प्लास्टरिङ नचाहिन सक्छ। त्यही भएर यो जोइन्टमा प्लास्टरिङ गऱ्यो भने यताबाट सिपेज हुँदैन र हाम्रो स्ट्रक्चर सेफ हुन्छ भनेर गर्ने कुरा हो है। अब त्यस्तै गरी वुडवर्कहरू छ। ठिक छ। काठ ल्याएर चिरेर त्यसलाई यताउता बनाउनु छ भने त्यसको के हुन्छ, मिटर क्युबमा हिसाब हुन्छ। अब यो डोर र विन्डो सटरहरू, ठिक छ। अब सटरहरू भनेपछि यो जुन हामीले ढोका खोल्ने लाउने, झ्याल खोल्ने लाउने हुन्छ नि, हो त्यो के हुन्छ भन्दाखेरि चाहिँ त्यसको चाहिँ त्यही थिकनेस कम हुन्छ, हाम्रो सर्फेस एरिया बढी हुन्छ, त्यही भएर मिटर स्क्वायरमा लिइन्छ। ठिक छ। वुडन पार्टिसन, बिचमा यो पार्टिसनहरू काठको बनायो भने के हुन्छ, त्यसको थिकनेस एकदम कम हुन्छ, त्यही भएर त्यो पनि मिटर स्क्वायरमा लिइन्छ। फल्स सिलिङको पनि सेम केस भयो र वुडन फर्मवर्क पनि सेम केस भयो है। थिकनेस एकदम कम हुन्छ, त्यही भएर मिटर स्क्वायरमा हिसाब गरिन्छ। भयो यहाँसम्म? छैन सर एकछिन। ओके।
सर ढोका र झ्यालको चाहिँ फ्रेममा चाहिँ मिटर क्युब हो अनि सटर चाहिँ मिटर स्क्वायर हो त्यस्तो हो। हजुर हजुर त्यही जुन फ्रेमहरू हुन्छ फ्रेमहरूमा चाहिँ मिटर क्युबमा हिसाब गरिन्छ अनि सटरहरूमा चाहिँ मिटर स्क्वायरमा हिसाब गरिन्छ। भयो यहाँसम्म? ल नेक्स्टमा गएँ त। अब यसमा चाहिँ अब अरू छुटपुट भनेर लेखिएको छ है। यो त्यही अब हाम्रो ग्लास पेनहरू सिसाहरू भयो भने त्यसलाई मिटर स्क्वायरमा हेरिन्छ। सिवेरको लाइनहरू पाइपहरू भयो भने रनिङ मिटरमा हेरिन्छ। ठिक छ। अनि त्यस्तै सेनिटरीको फिसिङहरू त्यही फिटिङ्सहरू वास बेसिनहरू सिङ्कहरू भयो भने तिनीहरूलाई चाहिँ त्यही गोटा एउटाको कति भनेर त्यही अनुसारले हिसाब गरिन्छ। ठिक छ। अब सिमेन्ट स्कर्टिङ भनेर थाहा छ? सिमेन्ट स्कर्टिङ भनेको चाहिँ अब तिमीहरूको क्लासरुममा ल ठिकै छ। हाम्रो कोठाहरूमा त्यो तलतिर सबसे एउटा जेनरली ब्राउन कलरको गरिन्छ नि। यो जुन तलको यो यसमा जुन यो ग्रे कलरको देखाइरहेको छ नि यसलाई के भन्छ? सिमेन्ट स्कर्टिङ भन्छ है। ठिक छ। अब यो पनि के हुन्छ भन्दाखेरि यसको हाइट र थिकनेस चाहिँ लगभग फिक्स हुन्छ। त्यही भएर यसको पनि के हुन्छ रनिङ मिटरमै हिसाब हुन्छ है। ठिक छ। अब ह्यान्डरेल भनेको त त्यही हाम्रो भर्याङमा उक्लिँदाखेरि समात्ने ह्यान्डरेल भइहाल्यो। त्यसको पनि रनिङ मिटरमा हिसाब हुन्छ। हजुर स्कर्टिङ चाहिँ गर्नलाई के लिकेजबाट बचाउनलाई गर्ने हो के हो? लिकेजहरू भन्दा नि तिमीहरूको अब त्यो यो जुनहरू त्यही जोइन्टहरू हुन्छ नि त्यो जोइन्टहरूमा चाहिँ नर्मल्ली क्र्याकहरू अलिकति देखा पर्ला जस्तो हुन्छ र अभियसली त्यसबाटै अल्टिमेटली सिपेजहरू हुनसक्छ नि त। त्यही भएर त्यसलाई सिल गर्नलाई नै हो। हस् सर। अर्को भनेको अब अलिकति डिजाइन जस्तो पनि देखिन्छ। अनि अब हाम्रो ह्यान्डरेलहरू अनि सबै पाइपलाइनहरू चाहिँ सबै रनिङ मिटरमै युज हुन्छ है। तिमीहरूको यसपछि क्लास छ कि छैन? छैन सर। ठिक छ। ल भनेपछि हाम्रो आजलाई यति नै गरौँ। तिमीहरूको च्याप्टर 1 को बेसिक इन्ट्रोडक्सनहरुमा सिमन स्कर्टिङलाई नेपालीमा के भन्छ? त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन है। अब यो लोकल भाषा के हुन्छ मलाई अलि ठ्याक्कै थाहा भएन।
तर प्राय यता काठमाडौँतिर त त्यही स्कर्टिङै भनिरहेको हुन्छ। यतातिर पनि स्कर्टिङ नै भन्छन् सर, तराईतिर पनि त्यही स्कर्टिङै भन्छ त्यसलाई। नेपालीमा ठ्याक्कै पढाइको नोट हजुर अपलोड गरिदिनु होला नि नोट्समा। यिनीहरू हुन्छ, म त्यो यसलाई पिडिएफ बनाएर राखिदिउँला। तर त्यही अब त्यो पिडिएफ बनाएर राखिदियो भने अब सरले पिडिएफ प्रोभाइड गरिहाल्नुहुन्छ भन्ने हुन्छ, अनि त्यतिखेर अनि क्लासमा बस्दा बस्दै सार्न झ्याउ लाग्छ, पछि सारिहालौँला भन्ने हुन्छ, अनि त्यो बिस्तारै अल्छी हुँदा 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 हुँदै अनि लास्टमा एक्जामको बेलामा त्यो सार्नु कि हेर्नु कि भएर त्यो एकदमै बिग्रिने हुन्छ कि। त्यही भएर सकेसम्म क्लासमै सार। यो सकेसम्म चाहिँ म दिन चाहिँ खोज्दिनँ है, त्यही भएर अब हुँदै भएन। जान्छ नेट यताउता हुन्छ नि त, सबैको एटेन्ड हजुर पनि हजुर गर्न पाउँदैन त्यो हुनाले। ओके हुन्छ, म प्रोभाइड गरौँला। तर त्यही सकेसम्म चाहिँ क्लासमै सार है। अब यो टाइम यसै पनि बसिरहेको हुन्छ, अब एक्स्ट्रा टाइम किन छुट्याइरहनु। हाम्रो अब च्याप्टर 1 को बेसिक इन्ट्रोडक्सन चाहिँ यही नै हो। यता केही कन्फ्युजन छ भने सोधौँ। जस्ट यसमा हामीले के सिक्यौँ भन्दाखेरि इस्टिमेटिङ भनेको के हो, कस्टिङ भनेको के हो, अब इस्टिमेटिङले हामीले चाहिने कुरा के हो, अनि यसको युनिट्स अफ मेजरमेन्ट के हुन्छ भनेर यति कुरा मात्रै छ है, यसमा खासै धेरै छैन। र तिमीहरूलाई त्यही 4 देखि 5 मार्क्समा थ्योरीमा सोध्छ यो। ल त्यसपछि आजलाई यति नै गरौँ है त। यो सारिसक्यो? सारिसक्यो सर। ल भनेपछि मैले यसलाई बन्द गरिदिएँ। सर एटेन्डेन्स लिनुभयो? हुन्छ, म लिन्छु। पार्टिसिपेन्ट्स भयो एटेन्डेन्स। ल अब आजको लागि यति नै गरौँ। हेभ अ गुड डे, ख्याल राख्नु। अब यसले कोभिडको बेलामा सबैलाई स्टे सेफ भन्छु। ल थ्याङ्क यू। हस् सर। थ्याङ्क यू सर।